मैले उहाँको यो अवस्था देखिसकेपछि कसरी नदेखे जस्तो गर्न सक्छु र काठमाडौँको नयाँ बस पार्कमा मैले चिनेको एकजना दिदीको होटेल छ, त्यही होटेलमा लगेर आज मैले उहाँलाई व्यवस्थापन गर्छु र पक्कै पनि यो भिडियो आइसकेपछि सधैँ त त्यहीँ राख्न सक्ने अवस्था त नहोला, तर कुनै सामाजिक सङ्घ संस्थाको नजरमा यो भिडियो पुग्यो र उहाँहरूलाई उद्धार गरेर आफ्नो सङ्घ संस्थामा राख्छु भन्ने लाग्यो भने हामीलाई सम्पर्क गर्नुहोला। युनिभर्सल डेन्टल हस्पिटलको गाडी पनि उहाँहरूले मेरो आग्रहमा उहाँलाई छाड्नको लागि बस पार्कसम्मका लागि तयारी गरिसक्नु भएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि है। ल, हामी चाहिँ यति बेला आमा छोरीलाई लिएर व्यवस्थित कुनै व्यवस्थित ठाउँमा लिएर जाँदैछौँ। दिदी नमस्ते। भाइ नमस्ते। आउनु, एकजना हेर्नु त, यस्तो मान्छे ल्याएर आएको छु मैले। 2 महिनाको सुत्केरी, मेरो श्रीमती सुत्केरी हुनुभन्दा 1 दिन अगाडि सुत्केरी भएको उहाँ। के भयो बच्चा, के भएको छ अहिले? बच्चालाई त बिचरा के अब हेर्दा हेर्दा त्यस्तो केही देखिन्न, सडकमा बस्नुपर्ने अवस्था, श्रीमानले छाडेको, गर्भवती भएको 2 महिनामा श्रीमानले छाडेको बिचरा। ल, धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँ जानु है। ल, मैले जुन तपाईँलाई भनेको थिएँ बस पार्कमा एकजना मनकारी दिदी हुनुहुन्छ भनेर, उहाँलाई फोन गरेँ मैले, उहाँले ल्याएर आउनुहोस् बाबु, म त्यस्तो व्यक्तिलाई त सहयोग गर्न तयार छु भनेर उहाँले भन्नुभयो। निकै नै मनकारी दिदी हुनुहुन्छ, दिदीको होटेल पनि छ, पिके नेपाल गेस्ट हाउस उहाँको होटेल छ। केही समयका लागि, केही दिनका लागि मैले दिदीकोमा नै उहाँलाई राख्नेछु। अब त्यसपछि केही यो भिडियो राखिसकेपछि, दर्शकहरूमा यो भिडियो पुगिसकेपछि, कतै कोही समाजसेवीले उद्धार गर्न चाहनुभयो, कोही सामाजिक सङ्घ संस्थाले उहाँलाई उद्धार गर्न चाहने मनसाय राख्नुभयो भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामी यी सुत्केरी आमा छोरी दुवैजनाको उद्धार गराउन चाहन्छौँ। दिदी कस्तो लाग्यो? बिचरा, यस्तो छोरी त राम्रो लाग्यो कि, यस्तो छोरी छोडेर जाने बाउ कहाँ छ, भेटाएर ल्याउनु, त्यसलाई म फुटबल नचाउँछु। ल, ल्याउनुहोस् त। यस्ता अपराधी बाउहरू छन् कि नेपालमा, यो सन्तानको के दोष छ है? बिचरा यो बच्चा, त्यसलाई यति बच्चै नै मन पराएको थिएन भने त्यसले किन युज गर्यो के बच्चाको मम्मीलाई चाहिँ? त्योको इज्जत छ कि छैन, त्योको आमा बाउ छ कि छैन, त्योको दिदीबहिनी छ कि छैन, त्यहाँको दिदीबहिनीलाई यस्तै गर्यो भने त्यसले क्या गर्छ बिचरा? दर्शकबिन्द हेर्नुहोस् त, हामी अहिले यति बेला हिरा बहिनी र उहाँको छोरी दुवैजनालाई सडकबाट उद्धार गरिसकेका छौँ। सडकबाट उद्धार गरेर अब केही दिनका लागि भनेर दिदीकोमा राख्ने भनेर मैले नयाँ बसबारको स्थित दिदीको होटेलमा पिके गेस्ट हाउसमा लिएर अहिले यति बेला उहाँहरूलाई आएको छु। सुत्केरी आमा हुनुहुन्छ बिचरा, सुत्केरी आमा र छोरी दिन रात सडकको पेटीमा बास थियो, पानी पर्दा पनि सडकमै रुझेर बस्नुपर्ने अवस्था थियो। तर यस्तो अवस्थामा उहाँहरूको त्यो अवस्था देख्दा देख्दै हामीले भिडियो मात्रै गराएर पनि त्यहाँबाट निस्किन सक्थ्यौँ होला, तर मेरो मनले मानेन। मेरो पनि छोरा भर्खरै 2 महिना नपुगेको छ। अझ दिदी सुन्नु न, असारको 31 गते मेरो छोराको जन्म भएको, असारको 30 गते कि यिनी 30 गते एक दिन अगाडि जन्मिएकी यी छोरी, अब यस्तो अवस्थामा सडकमा भौतारी रहेको अवस्थामा, सडकमा बाँस कटाइरहेको अवस्थामा मैले उहाँहरूलाई देखिसकेपछि मैले मेरो मनले मान्छ, म एउटा बाबु भएको हिसाबले, म एउटा बुवा भएको हिसाबले, तपाईँ यसको लागि मात्र होइन, दुखी गरिब रोडमा बस्नेहरूको लागि तपाईँ भगवान् हो, तपाईँलाई त आशीर्वाद मिलोस्, 33 कोटी देवी देवताले आशीर्वाद दिउन्, कहिल्यै पनि नराम्रो नहोस्, दुःख कष्ट नपरोस् भाइलाई। बिचरा यो सुत्केरी आमा, कहाँको तेल मिर्नु छ है, कहाँको आगो सेक्नु छ, कहाँको खानु छ, कहाँको जानु छ, कहाँको घिउ छ, बिचरा बच्चा यस्तो पारेर अपराधी पापी परलोकी कोरी। त्यो दिदी, मैले हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जुन एउटा राम्रो धर्म गर्नुभयो, मैले तपाईँलाई फोन गरेँ, फोन गर्न बित्तिकै तपाईँले ल्याएर आउनु, म आश्रय दिन्छु भन्नुभयो। बिचरा तपाईँ पनि कति, मलाई थाहा छ तपाईँ 1 महिना 2 महिना मात्रै भयो दिदी तपाईँको मुटुको अपरेसन भएको, अनि तपाईँको मुटुको अपरेसन भएको 2 महिना मात्रै भएको छ। पनि के खाउँ के लाउँ भन्ने अवस्थामा छौँ के छैन त हामी, भए पनि हामी, मलाई त्यस्तो पाप भन्ने आउँदैन, म यस्तो देखेँ बित्तिकै म बरु आधी रोटो खाएर आधी अरूलाई दिन चाहने मान्छे हो क्या, मलाई एकदम माया दया लाग्छ सबैलाई। आफै समस्या भयो भने मेरै घरमा पनि 12 जनाको फ्यामिली छ हाम्रो, अनि एकजना बच्चा पनि त्यस्तै बिहारी स्याएको छ, त्यसलाई पनि पढाइरहेको छु, पालेको छु, अनि यस्तो त कति सहयोग गर्छु म, चिट मानेको मान्छेहरू आउनु बस्नु
गर्नु भनेर यता त धेरै मैले कति सहयोग गरेको छु छु। अहिले त भाइले फोन गरे मान्छे भएर मात्रै यहाँ बोल्न पाइयो होइन, नत्र अरूलाई त म पनि मलाई थाहा छ नि तपाईँले यस्तै सहयोग गर्नु भएको छ दुःखी गरिबलाई भनेर त मैले तपाईँको आश्रयमा तपाईँको घरमा ल्याएर आएको छु दिदी। कहाँ लगेर जाउँ के गरौँ भन्ने भएको थियो, मलाई दिदीको याद आयो, दिदीसँग चिन्जान भएको पनि धेरै भएको छैन, तर हाम्रो दिदी र भाइको नाता एकदमै गाढा बसेको छ। बस पार्कको यो बस पार्कको पछाडितिर होइन यो रहेको पिके गे नेपाल गेस्ट हाउस दिदीले सञ्चालन गर्नुहुन्छ। दिदीको दिदीलाई झट्ट अब कहाँ लग्ने, अब यो सुत्केरी अनि यो बाबु यति सानो बच्चालाई कहाँ लग्ने होला अब भन्ने थियो मलाई। मलाई तपाईँको याद आयो अनि तपाईँलाई फोन गरेँ, तपाईँ ल्याएर आएको छु। बहिनी बहिनी खुसी हुनुहुन्छ? अब खुसी छु। तपाईँ कहाँ बस्नु पर्थ्यो भन्नुहोस्, कस्तो अवस्था थियो भन्नुहोस् त? सडकमा माग्दै हिँड्नु पर्थ्यो। कि मनमा केही पिर छ? अब केही पिर छैन मलाई। अहिले खुसी हुनुहुन्छ नि? खुसी छु। हैन, हिजो राति कहाँ सुत्नुभयो? सडकमै सुते। अस्ति कहाँ सुत्नुभयो? सडकमै। सधैँ सडकमा सुत्नुभयो? हजुर, सधैँ सडकमै सुते। बच्चालाई पनि सडकमै जन्माउनु भयो? सडकमै जन्माए। बिचरा यति सानो बाबु, सम्झिनुहोस् त एउटा सुत्केरी महिला यति धेरै पीडा, गर्भ अवस्थामै गर्भवती अवस्थामै श्रीमानले छाडेर गएको एउटा सुत्केरी महिला, दुई महिना पनि नपुगेको आफ्नो सन्तानलाई काखमा बोकेर सडकको पेटी पेटी आफ्नो सन्तानलाई के खुवाउन सकिन्छ माग्दै हिँडिरहेको अवस्थामा मैले फेला पारेर आज दिदीको घरमा ल्याएको छु। उद्धार सकेको उद्धारसम्म गर्न सके गरेको छु, तर योभन्दा पनि अझ धेरै म उहाँहरूको लागि केही गर्न चाहन्छु। सामाजिक सञ्च संस्थाहरूको नजरमा यो भिडियो पुगोस्, उहाँहरूले केही सहयोग गर्न सक्नुभयो भने अझ उहाँहरूलाई मैले उद्धार गर्न सक्नेछु। दाइ हजुर, कस्तो छ बच्चा? धेरै राम्रो छ नि, यस्तो बच्चा भगवान् जस्तो बच्चालाई छोडेर जाने बाउलाई त के भन्नु र, ठुलो पाप भन्दा पनि ठुलो पाप, माको पापी हो। जहाँ जहाँ जसले भेटाए पनि त्यसलाई मार्दै हुन्छ, त्यस्तो मान्छेलाई त मार्दै हुन्छ, त्यसलाई त जेलमै सडाउनु पर्छ। जेलमा सडा नसडाएर हुँदैन, यस्तो भगवान् रूपी छोरा छोरीको लागि मान्छेहरू कति प्रार्थना गर्छन् हरेक कुरामा भने। मेरो श्रीमती माइत गएको छिन्, मैले मेरो छोरालाई खेलाउन पाएको छैन, मेरो छोरा भन्दै एक महिनाको एक दिनको मात्रै फरक के हेर्नु, असारको 31 गतेको मेरो छोरा अनि असारको 30 गतेको चाहिँ यो बच्चा है। अब मिठो मिठो खाने बिचरा, यहाँ हेर्नु न, यो चाहिँ पोकाको दुध, बच्चालाई कसैले पोकाको दुध खुवाउँछ र? हेर्नु त बच्चालाई कसैले पोकाएको दुध खुवाउँछ? हेर्नु त पोकाएको दुध, ल्यापटप जिन पनि खान पाएको छैन बिचरा। दिदी अब यो तपाईँले अब हेरिदिनुहोस्, तपाईँले हुर्काइदिनुहोस्, बस पार्कका बच्चाभरि तपाईँले हुर्काइदिनु भएको छ, तपाईँ त सबैको आमा बन्नु भएको छ, अब यो बच्चालाई पनि हुर्काइदिनु है दिदी। यो त झन् नहुर्काउने कुरै छैन।